नमस्ते। अहिले एउटा बहस निकै तीव्र भएको छ। विशेष गरिकन फ्रान्सका राष्ट्रपति चीनको भ्रमण सकेर फर्केपछि पोलिटिको भन्ने पत्रिकालाई जुन अन्तर्वार्ता दिए र त्यसको 2-3 दिनपछि ब्रसेल्समा गएर उनी जे बोले, यो दुईटा घटनाले अब धेरै ठुलो बहस ल्याएको छ अमेरिका र युरोपका बीचको सम्बन्धका बारेमा। अब युरोप र अमेरिकाका सम्बन्धको बारेमा एउटा ठुलो बहस पनि ल्याएको छ र त्यसले के बहस ल्याएको छ भन्छ भने अमेरिका र युरोपको अहिले जो गठबन्धन छ नेटोको नाममा, विशेष गरिकन त्यो गठबन्धन रहने सम्भावना छ कि छैन, हैन? अथवा कतिपय मानिसहरू, अधिकांश मानिसहरूको भनाइलाई हेर्ने हो, मेरो आफ्नै पनि विश्लेषण बुझाइलाई हेर्ने हो भने युरोप र अमेरिका अब एउटा एलायन्सको रूपमा रहिरहने सम्भावना छैन। त्यसका पछाडि धेरै कारणहरू छन्। अब यसको पहिले पृष्ठभूमि, यो कस्तो चाहिँ तपाईको पृष्ठभूमिमा यो गठबन्धन बन्यो, हैन? हामीले त्यसलाई अलिकति बुझ्नुपर्छ, भोलि के होला भन्ने चीज अनुमान गर्नको निम्ति। जस्तो पहिलो त युरोपियन युनियन जो कन्सेप्ट हो यो CIA को प्रोजेक्ट हो र अमेरिकन योजना हो भन्ने मानिसहरू धेरै छन्। धेरै प्रमाण दिएर चाहिँ युरोपलाई जोत्नको निम्ति, आफ्नो कन्ट्रोलमा राख्नको निम्ति, जस्तो मार्शल प्लानदेखि लिएर दोस्रो विश्वयुद्धपछि मार्शल युरोपको पुनरुत्थान अथवा युरोपको चाहिँ तपाईको जीर्णोद्धार को नाममा अमेरिकाले जो मार्शल प्लान चाहिँ लागू गर्यो, त्योदेखि लिएर युको गठनसम्म सबै अमेरिकाको हात छ भन्ने विश्लेषण धेरै तथ्यहरू अगाडि राखेर धेरै मान्छेले दिएका छन्। त्यो कुनै बेला छुट्टै शीर्षकमा हामी चाहिँ छलफल गरौँला। र त्यो एक हदसम्म मलाई किन ठिक पनि लाग्छ भन्छ भने जस्तो बेलायत, त्यो बेलासम्म बेलायत युरोपमा गनिँदैन थियो, हैन? त्यो अमेरिकाको योजनामा, अमेरिकाको चाहिँ तपाईको सल्लाहमा, दबाबमा, हैन? युरोपियनहरूमाथि दबाब, बेलायतलाई सल्लाह मन्त्रणा बनाऊ। त्यसबाट बेलायत चाहिँ धेरै पछि युरोपभित्र सामेल भएको हो, युभित्र होइन। यु त यो अहिलेको जो यु छ यसको छलफल त दोस्रो विश्वयुद्धपछि लगत्तै सुरु भएको हो, हैन? जस्तो युका नाममा, युरोपियनका नाममा आर्थिक संयन्त्रहरू पनि बने, जस्तो औद्योगिक संयन्त्रहरू बने, खानीसँग सम्बन्धित संयन्त्रहरू बने। तर यसले राजनीतिक जो आकार दियो नि युरोपियन युनियन भन्ने, यो धेरै पछिको कुरा हो, हैन? अब 3-3.5 दशक अगाडिको कुरा हो, धेरै पुरानो यो छैन। तर चाहिँ बेलायत चाहिँ युरोपमा हालिसकेपछि बेलायत मार्फत युरोपलाई कज्याउने अमेरिकाले एउटा रणनीति बनायो, हैन? र युरोपियनहरू बाध्य पनि थिए, हैन? त्यो बेला युरोपियनहरू बाध्य पनि थिए। अब युको अमेरिकी परिकल्पना र बेलायतको प्रयोग, हैन? एउटा युको गठन जो नेटो गठबन्धन बन्यो अहिले, हैन? जो ट्रान्स एटलान्टिक गठबन्धन भन्छन्, हैन? पश्चिम युरोप र अमेरिका, यसका पछाडि यो गठबन्धन बन्नुका एउटा पछाडि अमेरिकाको एउटा चाल, नम्बर 1 त्यस बेलाको एउटा चाल। दोस्रो विश्वयुद्धपछि, हैन? जो थकित युरोप थियो युद्धमा, हैन? जस्तो जर्मनी त नराम्रोसँग पराजित भयो, इटाली पनि नराम्रोसँग पराजितै भयो, हैन? अब त्यहाँ फ्रान्स मात्र एउटा देश थियो विजेता भन्ने, तर त्यो देश पनि परम्परागत रूपमा अमेरिका र बेलायतको शत्रु, हैन? जस्तो 1798 देखि 1800 को बीचमा अमेरिकासँग लडेर नसकेर नै आफ्नो क्यारिबियन क्षेत्रको सबै उपनिवेश छाडेर फ्रान्स भाग्नु परेको थियो। बेलायतसँग त सधैँभरि शत्रुता छ र युरोपलाई कब्जा गर्नको निम्ति बेलायतले जहिले पनि चाहिँ फ्रान्सको खेदो खन्ने गरेको छ भित्रबाट। किन फ्रान्स धेरै ठुलो शक्तिशाली देश हो, एउटा पुरानो चाहिँ देश पनि हो, त्यसकारणले फ्रान्सलाई कमजोर नबनाइकन युरोप कब्जा गर्न सकिन्न, कन्ट्रोल गर्न सकिन्न भन्ने चाहिँ तपाईको बेलायतीहरूलाई लागेको छ र उनीहरू सधैँभरि ब्रिटिस विरोधी, के अरे चाहिँ फ्रान्स विरोधी छन्। तर दोस्रो विश्वयुद्धपछि जो चाहिँ तपाईको एउटा पराजित खालको माहौल थियो, मानसिकता थियो, अथवा जित्नेहरूले पनि क्षति बेहोरेका थिए, त्यो कारणले अमेरिकनहरूको दबाबलाई थेगेर स्वतन्त्र ढङ्गले खुट्टामा उभिने एकदमै गाह्रो थियो। उनीहरू बाध्य भए, हैन? अमेरिकी गठबन्धनभित्र पस्न उनीहरू बाध्य भए, नेटोभित्र पस्न उनीहरू बाध्य भए। प्रतिरोध गर्ने क्षमता भएन, बुझ्दा बुझ्दै पनि भएन। तर फ्रान्सले अलिपछि कोसिस गर्यो, हैन? सुरुमा सकेन, हैन? त्यो आँटै आएन। तर चार्ल्स डेगाल सत्तामा आएपछि उनले चाहिँ फ्रान्सलाई, जो चाहिँ तपाईको नेटोको, हैन, कमान्ड बोर्ड हुन्छ, कमान्ड चाहिँ स्ट्रक्चर जो हुन्छ मुख्य नेतृत्व गर्ने, त्यसबाट अलग गरे र त्यसबाट अलग गरेपछि 2009 मा भर्खरै फ्रान्स फेरि चाहिँ त्यहाँ फर्केको हो, हैन? फ्रान्ससँग त्यति ठुलो चाहिँ तपाईको एउटा वैरभाव छ नेटोसँग, अमेरिकनहरूसँग। र तेस्रो त्यो अमेरिका सफल हुनुको कारण कम्युनिस्ट हवा। किन भन्छ भने
सोभियत सङ्घमा त रुसमा त 1917मै क्रान्ति भएको थियो, समाजवादी क्रान्ति। 1949मा चाहिँ तपाईँको चीनमा भयो। त्यसले अर्को एउटा जबरजस्त लहर ल्यायो हैन। जस्तो उत्तर कोरिया भयो, भियतनाम भयो, कम्बोडिया भयो, यो आसियान क्षेत्र पनि ल्यायो। अब पहिलेदेखि उतातिर थिए सोभियत सङ्घको चाहिँ सेरोफेरोमा, जस्तो क्यारिबियन क्षेत्रमा क्युबादेखि लिएर हैन, क्युबादेखि लिएर तपाईको यता पूर्वी युरोपतिर धेरै देशहरूमा थिए। यसलाई आतंकको विषय बनाएर अथवा आतंक भन्नाले ल हामी मिलेनौँ भने अब कम्युनिस्टहरूले संसार कब्जा गर्छन्, हामी एक्लै यसको प्रतिरोध गर्न सक्दैनौँ, कम्युनिस्ट प्रसारलाई अथवा कम्युनिस्ट क्रान्तिलाई रोक्ने हो भने हैन पुँजीवादी देशहरू सबै एक ठाउँमा मिल्नुको विकल्प छैन। यस्तो एउटा त्रास र आतंक फैलाएर उसले धेरै देशहरूलाई नेटोमा जोत्न, त्यहाँ जोड्न सफल भएको थियो पृष्ठभूमि मोटामोटी। तर अब अहिले परिस्थिति बदल्यो। मनभरि हिजोका मुद्दाहरू हेरौँ। एउटा मुद्दा के छ, दोस्रो विशुद्धपछिको नोक्सानी, थकान अथवा चाहिँ तपाईँको पराजयले कारण गरेको थियो। अमेरिकाको प्रतिरोध गर्ने सम्भावना थिएन हैन। अब अहिले त्यो अवस्थामा कुनै पनि युरोपियन देश छैनन्। विशेष गरिकन इटाली, फ्रान्स र जर्मनीको कुरा गरौँ, स्पेन सहित त्यो अवस्थामा अहिले छैनन्। दोस्रो कुरा चाहिँ कम्युनिस्ट चाहिँ खतरा, जस्तो आइडियोलोजिकल चाहिँ तपाईँको लडाईँ, विचारधारात्मक लडाईँको जो समय थियो, अहिलेको ध्रुवीकरण लडाईँ त्यो होइन हैन। अहिले विचारधाराको कुनै पनि लडाईँ छैन र यो विचार, यो आदर्श, यो सिद्धान्त बोकेको देश हैन, यो त्यसको विरोधी देश भन्ने अहिले लडाईँ छैन। र त्यसमा पनि अहिले कस्तो भन्छ भने अहिले पछिल्लो कालमा आउँदाखेरि यो अमेरिकन र युरोपियन के अरे बेलायतीहरूको, ब्रिटिसहरूको जो भूमिका युरोपलाई सधैँभरि कमजोर पारिराख्ने, जस्तो चाहिँ नर्थ स्ट्रिम 2 भन्ने पाइपलाइनमा आक्रमण गरे अमेरिकनहरूले, जर्मनसँग जोडेको जो ग्यासको पाइपलाइन थियो। अब त्यसपछि रुसबाट चाहिँ ग्यासको आपूर्ति बन्द गराएर त्यसको भन्दा 4 गुणा बढी मूल्यमा चाहिँ लुट्न थाले युरोपियनहरूलाई। अब यस्ता धेरै चिजहरू अहिले आए हैन, अहिले आए जसको प्रतिरोध युरोपियनहरूले गरिरहेका छन्। त त्यो परिस्थिति अर्कै छ अहिले। अब अहिले मैले सरसर्ती हेर्दाखेरि यो गठबन्धन अब किन टिक्न सक्दैन हैन, त्यसका केही चाहिँ ऐतिहासिक कारणहरू, केही तात्कालिक कारणहरू, केही प्राकृतिक कारणहरूको विषयमा अलिकति मैले केही कुराहरू उठाउन चाहन्छु। पहिलो कुरा, जो एलायन्स गठबन्धन बन्यो नेटोको नाममा अथवा युरो अमेरिका, त्यो गठबन्धन बन्दा हैन जुन मुद्दाहरूले काम गरेका थिए ती मुद्दाहरू अहिले छैनन्। नम्बर 1। 2, युरोपलाई सधैँभरि कमजोर बनाएर अथवा पराधीन राखेर हैन काममा लगाइराख्ने अमेरिकनहरूको जो रणनीति हो, त्यो रणनीति अहिले युरोपियनहरूले बडो तितो रूपमा भोग्दै गएका छन्, अनुभूति गर्दै गएका छन् र प्रतिरोध पनि, खुला रूपमा प्रतिरोध पनि गर्दै गएका छन्। नम्बर 3, अर्थतन्त्र, सुरक्षा, विदेश नीतिमा पराधीनता, अमेरिकी निर्भरता हैन। अब परिस्थितिले यसबाट मुक्त हुनुको निम्ति उनलाई चाहिँ धकेलिरहेको छ। जस्तो मैक्रोनको अभिव्यक्ति हेर्ने हो भने हामी अमेरिकाका अनुचर होइनौँ हैन, समर्थक पिछलग्गु मात्रै होइनौँ, हामी चाहिँ अटोनोमस हुनुपर्छ, अब स्वायत्त हुनुपर्छ र एउटा सुपर पावरको रूपमा उठ्नुपर्छ भन्न जो उनले भने। त्यति मात्रै भएनन्, हामी किन फस्ने, ताइवानमा किन फस्ने, त्यो हाम्रो सङ्कटै होइन, हामी अर्काको सङ्कटमा फसिरहेका छौँ। जस्तो युक्रेनमा फस्यौँ, उनले त्यही भने युक्रेनमा फस्यौँ जो हाम्रो समस्या थिएन। अब हामी ताइवान र चाहिँ चीन र अमेरिका बिचमा हामी किन फस्ने हैन। अब यो पराधीनतालाई हेरेरै भने, जस्तो अमेरिकाले उनलाई निस्कनै जो दिइरहेको छैन नि, यसका विरुद्धमा आवाज उठिरहेछ अहिले। अनि त्यसपछि जस्तो युरोप, अर्को चाहिँ कस्तो हुन्छ भने युरोप अब अमेरिकासँग सधैँभरि रहेर बाँच्न सक्दैन। के कारणले, जस्तो अमेरिकनहरूको दाउ के छ भने रुस र चीनबाट अलग्याएर युरोपलाई चाहिँ गोरु चाहिँ जोतिराख्ने छ हैन। तर युरोप उभो लाग्दैन, अमेरिकासँग मात्रै बसेर। त्यसका दुईटा कारण छन्। एउटा त प्राकृतिक स्रोत साधन जो रुसप्रतिको निर्भरता थियो, त्यसको पूर्ति युरोपले अरू कहीँबाट गर्न सक्दैन, असम्भव छ हैन। त्यसको पूर्ति कहीँबाट पनि हुँदैन, त्यसकै शिकार भइरहेको छ युरोप हैन। जस्तो ग्यास र तेल मात्रै हैन, कतिपय चाहिँ तपाईँको खाने धातु हैन, जस्तो सुन भयो, हिरा भयो, फलाम भयो आदि इत्यादि, अथवा अरू चाहिँ विस्फोटक पदार्थहरू जो छन् नि, यसप्रति निर्भरता छ युरोपको। त्यो निर्भरता अन्तबाट पूर्ति गर्ने कुनै पनि सम्भावना छैन। त्यसैको मौका उठाएर अमेरिकाले 4 गुणा बढी मूल्यमा युरोप लुटिरहेको छ अहिले हैन। एउटा त स्रोत साधन नहुनु युरोपमा, दोस्रो त्यसमा रुसप्रति निर्भर हुनु, र तेस्रो के भन्छ भने म्यानुफ्याक्चरिङ र जो औद्योगिक उत्पादन हो यसमा चाहिँ चीनप्रति निर्भर हुनु। जस्तो अहिले युरोपियन युनियन चीनको सबभन्दा ठुलो व्यापारिक साझेदार हो संसारमै
हैन। माने संसारको सबभन्दा ठुलो व्यापार उसले चीनसँगै गर्छ, अमेरिकासँग होइन। यदि चीनसँग सम्बन्ध बिग्रियो भने हैन युरोप धराशायी हुन्छ हैन। एक त उसँग स्रोत साधन छैन, आफ्नो गरौँ भने स्रोत साधन छैन, माने प्राकृतिक स्रोत छैन। दोस्रो चाहिँ अब अहिले व्यापारमा चीनलाई छोडिदिनु भने त्यसको पूर्ति कहीँबाट पनि हुँदैन हैन। अब त्यो व्यापारिक पूर्ति त चाहेर पनि अमेरिकाले पनि गर्न सक्दैन, महँगोमै किन्नु भने पनि त्यो पनि सम्भव छैन। भनेपछि तपाईको युरोप चाहिँ धराध्वस्तै हुन्छ हैन। अब यो उसले हेरेको छ। त्यही भएर अहिले ताइवान प्रश्नमा युरोपियनहरूको अमेरिकनसँग मत बाँचिनुको कारण त्यही हो। हामी वन चाइना नीतिमा प्रतिबद्ध छौँ, युरोपले बारम्बार भनेको छ। ताइवानमाथि चीनले हमला गर्न हुन्न उनीहरूले यति चाहिँ भनेका छन्, तर चाहिँ ताइवानको कारणले चीनसँगको व्यापारिक सम्बन्ध खलबल्याउने पक्षमा हामी छैनौँ, उनले स्पष्ट रूपमा त्यो पनि भनेका छन्। एउटा तुष्टिकरणको नीति लिएर अगाडि बढेका छन्। किन भन्छ भने युरोप अहिलेको युरोप हैन रुस र चीनमाथि निर्भर युरोप हो। यो दुई देश बिना युरोप उँभो लाग्दैन। जो मन्दी छ नि, रुससँगको चाहिँ सम्बन्ध बिग्रेपछि हैन, ग्यास आपूर्ति बन्द भएपछि जो महँगी छ, जो मुद्रास्फीति भइरहेछ त्यो रोकिने सम्भावना छैन। यो वर्ष अझ बढ्ने चाहिँ तपाईको प्रक्षेपणहरू भइरहेका छन्। र अब यसको कारण के हो भन्छ भने, जस्तो यो पश्चिमाहरूको अर्थतन्त्र बिस्तारै कता गयो भन्छ भने उत्पादनबाट यिनीहरू कर्दै गए हैन, उत्पादन छोड्दै गए। जस्तो अहिलेको पश्चिमा जगत हिजोको जस्तो औद्योगिक चाहिँ तपाईको समाज होइन हैन। यिनले उत्पादन छोड्दै गए। अब यिनी अलि मुनाफा केन्द्रित हुन गए, पुँजी सञ्चयतिर लागे। र अहिले पनि अमेरिका र युरोपको मिलाएर दुईटैको भन्ने हो भने 75%, र मलाई लाग्छ युरोपको मोटामोटी 2/3 65-66% हैन जो अर्थतन्त्र हो त्यो सर्भिस सेक्टरको अर्थतन्त्र हो, अथवा चाहिँ उनको राजस्व जो आउँछ हैन, जो पैसा आउँछ नि त्यो सेवाको क्षेत्रबाट आउँछ, उत्पादनबाट होइन, उत्पादन र निर्माणबाट होइन। उनीहरू त्यति कमजोर छन्। त्यसकारणले गर्दा जब उत्पादनै 1/3 पनि छैन, अब अमेरिकासम्म जोड्दाखेरि उत्पादन 25% पनि छैन, अनि त्यो देश हैन अब यिनीहरूसँग टक्कर लिएर कसरी बाँच्छ, कसरी सम्भव हुन्छ? उत्पादनले त के अरे चाहिँ तपाईको सर्भिस इकोनोमीले त खान दिन त हुन्न, त्यो माल पनि दिँदैन, त्यो भात पनि दिँदैन हैन, पैसा मात्रै हुने हो। त्यसकारणले गर्दाखेरि उनको अर्थतन्त्र सर्भिसको क्षेत्रमा केन्द्रित हुँदै गएको कारणले पनि रुस र चीनसँग अलग्गिन उनीहरू सम्भव छैन। त्यसको अभाव अमेरिकाबाट पूर्ति हुन तपाईको सक्ने अवस्था पनि छैन। अर्को चाहिँ जस्तो अमेरिकासँग अब यो गठबन्धन धेरै रहन्न भन्ने मलाई किन लाग्छ भन्छ भने EU जो एकीकरण गर्ने यिनको सपना थियो यो टुटिसकेको छ। अब अहिले चाहिँ युरोपियन युनियन 3टा चाहिँ तपाईको फ्र्याक्सनमा विभाजित छ। एउटा प्रो अमेरिकन, अब उनलाई चाहिँ जस्तो जर्मन फ्रान्स जो हामी युरोपियन भन्छन् नि, उनीहरूले एउटा चाहिँ कन्ट्रोलमा ल्याउने सिस्टममा ल्याउने सम्भावना छैन। जस्तो पोल्यान्ड जस्ता देशहरू भए, अथवा इस्टोनिया, लाटभिया, लिथुआनिया जस्ता देशहरू पपेट देशहरू, जो अमेरिकाका पपेट देशहरू छन्, उनीहरूले अमेरिकालाई साथ नदिकन अब युरोपियन युनियनलाई अथवा फ्रान्स जर्मनीलाई साथ दिने कुनै सम्भव छैन। एउटा प्रो अमेरिकन चाहिँ खेमा निस्क्यो हैन EU भित्र, एउटा प्रो रसियन निस्क्यो हैन, जस्तो चाहिँ सर्बिया भयो, हंगेरी भयो, अथवा चाहिँ अब अव्यक्त रूपमा त्यस्तै भोलि वारपारको लडाईँ आयो भने त्यो टेन्डेन्सी त्यस्तै स्लोभाकियाको देखिन्छ हैन, त्यस्तै अर्काको देशको देखिन्छ। र भोलि वारपारको अवस्थामा विभाजित हुन्छ, एउटा खेमा प्रो रसियन भएर जान्छ, र तेस्रो भनेको EU हैन, जसलाई विशेष गरिकन फ्रान्स र जर्मनीले प्रतिनिधित्व गर्छन्। अब इटालीकै हालत के छ भन्छ भने अहिले जो सरकार बनेको छ इटालीमा, अब त्यहाँ इटालीमा यस्तो प्रचण्ड बहुमत छ जो नेटो र EU दुवैमा बस्नुहुन्न भन्ने पक्षमा छ। इटाली यिनीहरूभन्दा पुरानो सभ्यता हो, पुरानो देश हो, समृद्ध देश हो। हामी चाहिँ यस्ता सीमाभित्र बाँधिएर किन खुम्चने हैन? अहिले इटालियनहरूको प्रश्न त्यही छ। त्यही कारणले नेटोबाट अलग्गिनुपर्छ, EUबाट अलग्गिनुपर्छ भनेर नारा लगाउने शक्तिहरूले जितेको सरकार बनेको छ। अहिले ब्रिटिसहरू त निस्किनै सके हैन, ब्रेक्जिट भन्ने हामीले सुनेका छौँ। ब्रिटिसहरू निस्के, त्यो EUलाई कमजोर बनाउनकै निस्के। र बेलायतले त अस्ति युक्रेन द्वन्द्वको बेला बेलायतको त्यो बेलाका बोरिस जोन्सन अनि प्रधानमन्त्री थिए, उनी किममा गएर के भने जेलेन्स्कीलाई हैन, एउटा EU राष्ट्रमण्डल, EU हैन युरोपियन राष्ट्रमण्डल, EU को विकल्पमा अथवा त्यसको समानान्तर एउटा युरोपियन राष्ट्रमण्डल बनाऊ भन्ने उनले प्रस्ताव राखिसके। त EUलाई तहस नहस पार्नको निम्ति बेलायतले युरोपियन राष्ट्रमण्डलको प्रस्ताव अगाडि बढाइसकेका छ हैन। अर्को चाहिँ तका कारण युरोपियन देशहरूसँग
अमेरिका र बेलायतसँगको परम्परागत दुश्मनी मैले पहिले भनिसकेँ, यिनीहरू भित्रबाट कहिले पनि नजिक छैनन्। यो परिस्थितिले बाध्यात्मक रूपमा यिनलाई एक ठाउँमा ल्याएको हो। र अर्को चाहिँ युरोपमा जबरजस्त रूपमा शक्तिशाली रहेको अमेरिका विरोधी जनमत। यो जनमतले युरोपियनहरूलाई अमेरिकासँग सधैँभरि नजिक रहन वा अझ नजिक बन्न दिने सम्भावना छैन, हैन। जस्तो मैक्रोनको जो हामीले चाहिँ चर्चा गऱ्यौँ भनेको भर्खरै, त्यो पनि त्यो त्यहाँभित्रको जनमतको चाहिँ असर हो, हैन। जनमत पनि त्यस्तै छ, ब्युरोक्रेसी पनि त्यस्तै छ। अब फ्रान्समा झन्डै भन्यो भने चाहिँ आधुनिक फ्रान्समा त चार्ल्स डेगालको जति प्रभाव अरू कुनै पनि राजनीतिको चाहिँ फ्रान्समा छैन। जर्मनीमा त्यस्तै जनमत छ विरोधी, इटालीमा प्रष्टैसँग देखिने गरी छ। त जो अमेरिका र ब्रिटिस बेलायत विरोधी जनमत हो, त्यो जनमतले पनि अब युरोपियनहरूलाई सधैँभरि अमेरिकन एलायन्समा बसिरहन चाहिँ सम्भव मैले देख्दिनँ। र अहिले मोटामोटी जस्तो यो सबै जो दृश्य हामीले देखिरहेका छौँ, विश्वको भूराजनीति जति सङ्कटग्रस्त हुँदैछ, जति गहिरो हुँदैछ, जति विस्फोटक हुँदैछ र यसले जति व्यापक एउटा दायरामा फैलिँदैछ, त्यति अब यो पुरानो समीकरण र जो स्वरूप हो त्यो चाहिँ खलबलिँदै र नयाँ बन्दै आएको दृश्य हामीले देखिरहेका छौँ। र अहिले मोटामोटी जस्तो मुद्राको कोणबाट हाम्रो आफ्नो मुद्रा, हैन, अथवा सुरक्षाको कोणबाट हाम्रो एउटा सुरक्षा प्रणाली, अथवा विदेश नीतिको कोणबाट हाम्रो आफ्नो एउटा छुट्टै खालको विदेश नीति, अथवा चाहिँ कोअपरेसन व्यापारिक कोअपरेसनको कोणबाट हाम्रो छुट्टै नेटवर्क, यस्ता बहसहरूमा, हैन, एउटा बेग्लै खालको ध्रुव, एउटा पोल हामीले बनाउनु पर्छ भन्ने बहस सुरु भएर त्यो दिशातिर गृहकार्य भइरहेको, हैन। जो अवस्थालाई हेर्ने हो भने लगभग 5-6वटा ध्रुवहरू प्रष्ट रूपमा चाहिँ एउटा आकार ग्रहण गर्दै गएको देखिन्छ। जस्तो एउटा ल्याटिन अमेरिका, हैन, त्यसपछि अफ्रिका, मध्यपूर्व, जसभित्र इरान, सिरिया, साउदी, इराक, लेबनान, जोर्डन, यमन, इजिप्ट, युएई, कुवेत, बहराइन, टर्की, ओमान, फिलिस्तिन आदि देशहरू पर्छन्, केही देशहरू। त्यसपछि युरेसिया, हैन, यो पूर्वी युरोप र चाहिँ तपाईँको एसिया, अनि पश्चिम युरोप र एङ्ग्लो अमेरिका। अब यिनी समूहहरूको एउटा छुट्टै स्वायत्त भूगोल, हैन, अथवा स्वायत्त नीति, अब बेग्लै खालको सिद्धान्त, बेग्लै खालको एउटा विचार विकास भएर जाने अवस्था सिर्जना भइसकेको छ। यस्तो अवस्थामा जब दुनियाँ यस्तो चाहिँ बहुध्रुवीतातिर गयो, र यो त अहिलेसम्म देखेको तस्बिर हो, अझ कति ध्रुव खडाहरू हुने हुन्, यस्तो ध्रुव बन्ने अवस्थामा दुनियाँ गइसकेको हुनाले युरोपियनहरू अमेरिकासँग टाँसिएर नेटोको नाममा अब बाँच्न सक्ने सम्भावना छैन। किन अब त यिनी सबै जति मल्टिपोल हुन्छन्, बहुध्रुव हुन्छन्, सबै ध्रुवसँग त्यही ढङ्गले सम्बन्ध राख्नु पर्यो। होइन भने त टिकिन्न। यहाँ त 6वटा, 7वटा, 8वटा, 10वटा ध्रुव भए, मानु त्यस्ता पिलरहरू भए, सेन्टरहरू भए भने त्यो अमेरिकासँग मात्रै चेपेर बाँकी सबैलाई छिसी दूर गरेर त अब कोही पनि बाँच्न सक्ने सम्भावना छैन। त्यो मल्टिपोलराइजेसनको जो अवस्था छ अहिले बहुध्रुवीयताको, यसले पनि युरोपियनहरूलाई अमेरिकासँग सँगै बस्न सक्ने सम्भावना अब चाहिँ धेरै दिँदैन, धेरै त्यो गुन्जाइस दिँदैन। यसको एउटा प्रमाण, यसको एउटा सबुत युरोपियनहरूको आशय कहाँ देखिन्छ भन्छ भने 2 महिना अगाडि जो जर्मनका चान्सलर सोल्ज चीन भ्रमण गएका थिए, उनले 2-3टा कुरा बोलेका थिए, हैन। जस्तो हामी चीनसँग सम्बन्ध बिगार्न चाहन्नौँ, नम्बर 1 उनले भनेको। दोस्रो महत्त्वपूर्ण कुरा उनले के भनेका थिए भने जो मल्टिपोलारिटी अथवा बहुध्रुवीयताको चाहिँ एउटा विकास भइरहेछ, हामी त्यसमा चाहिँ अभ्यस्त भएर जान्छौँ अथवा त्यसलाई हामी आत्मसात गर्छौँ। दुनियाँ चाहिँ बहुध्रुवीयतातिर गइसकेको छ, उनले त्यो भनिसकेका छन्। अहिले यो बहुध्रुवीयताको विरोध गर्नेहरू, खुला रूपमा विरोध गर्ने अमेरिका र बेलायत मात्रै हो। बेलायतले त यसलाई डिजास्टर भन्यो। चीन र रुसले एउटा संसारमा डिजास्टर ल्याउन खोजिरहेका छन्, एउटा ठुलो विपत्ति ल्याउन खोजिरहेका छन् भने किन उनको मनपरी छ, संसारमा उनको मनपरी छ, उनको गुन्डागर्दी छ, त्यसकारणले उनले यसलाई विपत्ति ठान्छन्। बाँकी दुनियाँको निम्ति कमसेकम चेक एन्ड ब्यालेन्स, पावर ब्यालेन्सको हिसाबले संसार सुरक्षित हुन्छ, हैन। 5, 7, 8वटा 10वटा पोलहरू भए, ध्रुवहरू भए भने एउटाले अर्को कुनै क्षेत्रमाथि जबरजस्ती एकान्त बन्ने तरिकाले अपराध गर्न पाउँदैन। दुनियाँ सुरक्षित पनि हुन्छ, शान्त पनि हुन्छ र सन्तुलन पनि कायम हुन जान्छ। यो चाहिँ गएको 1 वर्षको ठुलो उपलब्धि हो र मलाई लाग्छ यिनी विविध कारणले युरोप र अमेरिका अहिले हामीले जे देख्यौँ होला, हैन, बाहिर रूपमा जे देख्यौँ होला, किन एउटा बनिसकेको सम्बन्ध त टुट्न, छिन्नभिन्न हुन र अर्कै रूपमा चाहिँ कङ्क्रिट हुनको निम्ति समय लाग्छ,
हैन। किन त्यो सम्बन्धले धेरै चिज जस्तो ब्रेक्जिटबाट बेलायत निस्केको 2000 सुरु भएको 2016 मा हो। अहिले चाहिँ तपाईको 5-6 वर्षपछि पनि पुरै टुङ्गिसकेका छैन, कतिपय लफडा छन्। अझै पनि उनका मुद्दामा हामीलाई छलफल बहस सम्झौताहरू चलिरहेका छन्। ऊ आयरल्यान्डको विवाद अहिले पनि छ हैन। हिजो युमा हुँदाखेरि आयरल्यान्डबारे जे सम्झौता भएको थियो त्यो विवाद अहिले पनि कायम छ, उत्तरी आयरल्यान्डको। यस्ता समस्याहरूबाट छिनोफानो हुन अलिकति समय लाग्छ, त्यो समयको पर्खाइ मात्र हो। तर संसार टुटिसकेको छ, हिजोको संरचना टुटिसकेको छ र मैले चाहिँ अमेरिका र युरोप अब सधैँभरि एउटा गठबन्धनको रूपमा रहेर अगाडि बढ्न मैले कुनै पनि सम्भावना देख्दिनँ। हस्, धन्यवाद।